राती 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ नमस्कार म प्रतिमा चौधरी नमस्कार म अनिशमा बस्ने सबैभन्दा पहिले प्रमुख समाचार कोरोना का कारण नेपालमा एकै दिन 11 एक जनाको मृत्यु संक्रमितको संख्या पनि 30000 नाघ्यो भगवान शिवको पूजा आराधना गरी हरितालिका तीज मनाइदै कोरोना का कारण मन्दिरहरू बन्द हुँदा परिवारमै पार्टीको नीति र निर्देशनमा सरकार सञ्चालन गर्नुपर्ने नेकपा कार्यदलको निष्कर्ष भोलि अध्यक्षद्वैलाई प्रतिवेदन पठाउने तयारी रूसी राष्ट्रपति पुटिनका आलोचक नाबल्लीलाई देश दिइएको आशंका अवस्था गम्भीर र सशस्त्र प्रहरी बल एपी एफ का थप छत्तीस खेलाड़ीमा कोरोना संक्रमण पुष्टि संक्रमितको संख्या उनाचालिस पुग्यो नेपालमा कोरोना भाइरसबाट थप एघार जनाको मृत्यु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार एक महिला र दसजना पुरुष गरी एघार जनाको मृत्यु भएको हो मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मोरङ पर्सा बारा सप्तरी र सर्लाहीमा एक एक जनाको मृत्यु भएको बताउनुभयो यस्तै ललितपुर चितवन मकवानपुर दोलखा र प्युठानमा पनि एक एकजना संक्रमितको मृत्यु भएको छ यो मृतकको संख्या एक पुगेको छ एकजना महिला र दसजना पुरुषको निधन भएको छ निधन हुनेहरूमा मोरङ पर्सा बारा सप्तरी सर्लाही काठमाडौँ ललितपुर चितवन मकवानपुर दोलखा र प्युठान गरी जम्मा एघार जिल्लामा एघारजनाको मृत्यु भएको छ आज आठ सय अडतिसजना नयाँ संक्रमित थपिएका छन् जसमध्ये दुई सय बयानब्बे महिला र पाँच सय छ्यालिस पुरुष रहेका छन् आज काठमाडौँमा एक सय बयालिस भक्तपुर पन्ध्र र ललितपुरमा पच्चिसजना संक्रमित भेटिएका छन् यो सँगै कुल संक्रमितको संख्या तिस हजार चार सय त्रियासी पुगेको छ दुई सय बयानब्बे महिला र पाँच सय छयालिस पुरुष गरी आठ सय अडतिसजना व्यक्ति संक्रमित भेटिनु भएको छ जम्मा तिस हजार चार सय त्रियासीजना व्यक्ति पोजिटिभ देखिनु भएको छ हाल देशभरि तिन हजार पाँच सय छ्यासीजना होम आइसोलेसनमा रहेका छन् पछिल्लो दुई दिने त आइसियु र भेन्टिलेटरमा उपचाररत संक्रमितको संख्या बढिरहेको प्रवक्ता गौतमले बताउनुभयो यसैबीच आज दुई सय पचासजना संक्रमित निको भएर घर फर्किएसँगै कुल डिस्चार्ज हुनेको संख्या अठार हजार दुई सय चौध पुगेको छ मन्त्रालयले आजसम्म पाँच लाख उनासी हजार आठ सय उनासी पिसीआर परीक्षण गर्दा तीन अर्ब अठार करोड चौरानब्बे लाख चौवालिस हजार पाँच सय रुपियाँ खर्च भएको जनाएको छ प्रवक्ता डाक्टर गौतमका अनुसार पिसी PC, बाहेक पिसिआर परीक्षणमा मात्रै उक्त रकम खर्च भएको हो टेस्ट पाँच लाख उना असी हजार आठ सय उनान्से भएको छ र यसमा नेपाल सरकारको पाँच पांस हजार पाँच सय रुपियाँ खर्च हुन्छ र यो खर्च पिपी बाहेक ल्याब टेस्टमा मात्र तिन अरब अठार करोड चौरानब्बे लाख चौवालिस हजार पाँच सय खर्च भएको छ निषेधाज्ञा जारी भएका क्षेत्र र अन्य क्षेत्रमा अनावश्यक घर बाहिर ननिस्कन समेत उहाँले आग्रह भएको छ चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले कोरोना रोकथामका लागि सरकारले पटक पटक निर्णय परिवर्तन गर्दा कार्यान्वयनमा समस्या भएको बताउनु भएको छ काठमाडौँ उपत्यकामा प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा चन्द्रगिरी नगरपालिकामा रहेको र सरकारले काठमाडौँ प्रवेश गर्ने सम्बन्धमा पटक पटक नियम परिवर्तन गर्दा कार्यान्वयनमा समस्या आएको गिरीले बताउनुभयो वहाँले सरकारका निर्णयबाट उपत्यका प्रवेश गर्ने नाकामा नागरिकहरूले धेरै दुःख पाउने गरेको समेत नाकामा खटिएका सुरक्षाकर्मी स्वास्थ्य कर्मी र जनप्रतिनिधिको व्यवस्थापन उचित ढंगले नहुँदा पनि आदेशहरुको कार्यान्वयनमा चुनौती देखा परेको गिरीको भनाई छ काको रूपमा रहेको छ त्यहाँ गर्ने सुरक्षाकर्मीहरूलाई त्यहाँ बस्ने हामी जनप्रतिनिधिहरू अथवा त्यहाँ चाहिँ बस्ने चाहिँ अरू स्वास्थ्य कर्मीहरूलाई चाहिँ कस्तो किसिमको व्यवस्थापन गरेर काठमाडौँ उपत्यकालाई सुरक्षित गर्न सकिन्छ भन्ने सर्भमा नगरपालिका एक्लैले गर्न सक्ने सम्भावना छैन त्यसले प्रतिष्ठ गरिदिनुपर्ने व्यवस्था खास गरी हेल्थ डेस्कको व्यवस्थापन पिसिआर टेस्टको व्यवस्थापन र अनि सुरक्षाको व्यवस्थापन सुरक्षाकर्मीमा पनि त्यहाँ अर्थ व्यवस्थापनको कुराहरू चाहिँ सङ्घ सरकारबाट हुनुपर्छ र प्रदेश सरकारबाट निश्चित ढङ्गले एउटा तोकिएर हुनुपर्छ एउटा मापदण्ड अनुसारबाट हुनुपर्छ भन्ने हाम्रो भनाइ छ निर्णय गर्दाखेरि चाहिँ कम्ती पनि त्यसले जनमानस

प्रमुख नाकाहरूमध्येको अर्को मुख्य नाका, नाका साङ्गा भन्ज्याङ श्री विनायक नगरपालिकामा छ तर संघीय र प्रदेश सरकारबाट पर्याप्त सहयोग नहुँदा नाकाको व्यवस्थापनमा कमजोरी भएको छ अहिलेसम्म प्रदेश सरकारले उपलब्ध गराएको बाह्र लाख रुपियाँ र केही स्वास्थ्य सामग्री बाहेक थप सहयोग प्राप्त नभएको समेत थापाले बताउनुभयो कोरोना भाइरस कोभिड व्यापक रूपमा बढेको खण्डमा यो विकास निर्माण काम अर्को साल क्रमागत हुने गरी यो पैसा सबै कोरोनालाई खर्च गर्न पनि पाउनु पाउने गरी पास गरेका छौँ त्यसैले हामीले के गरेका छौँ भने आइसोलेसन अब खरिपाटी र यो केएमसी धुवाकोटलाई चारवटा नगरपालिकाले त्यहाँ आइसोलेसन बनाउने र चारैवटा नगरपालिका समान समान हिसाबले पैसा हामी दिने भनेर हामीले साहेब कहाँ बैठक बस्दाखेरि भनेको छौँ र काठमाडौँ उपत्यकामा लकडाउन खोलिएपछि संक्रमण रहेका जिल्लाबाट मानिसहरू राजधानी भित्रदा उपत्यकामा जोखिम बढेको हो झापामा कोरोना भाइरसको संक्रमण समुदायमा फैलिसकिएको अवस्थामा अग्रपंक्तिमा रहेर खटिँदै आएका प्रहरी जोखिममा परेका छन् खुल्लासीमा र प्रत्यक्ष समुदायका मानिससँगको सोझो सम्पर्कका का कारण उनीहरूमा संक्रमण हुन सक्ने जोखिम बढेको हो झापामा समुदाय स्तरमै कोरोनाको सङ्क्रमण देखिएपछि थप जोखिम बढेको छ जसका कारण सबैभन्दा बढी जोखिम अग्रपङ्क्तिमा रहेर खटिने प्रहरीमा देखिएको छ झापामा हालसम्म सशस्त्र प्रहरी नेपाल प्रहरी नेपाली सेना सर्वसाधारण र भारतबाट आएर क्वारेन्टाइनमा बसेकाहरूलाई कोरोना भाइरसको सङ्क्रमण देखिसकेको छ यो अवस्थामा पनि सीमित स्वास्थ्य सुरक्षाका साधनको प्रयोग गरी प्रहरीले फिल्डमा काम गर्दै आएको छ अहिले प्रहरीलाई ससाना ससानासम्ममा विभाजन गरी फिल्डमा खटाइएको छ हरेक नागरिकहरू नै यो विषयमा सचेत हुनै पर्छ हामीले प्रहरी कर्मचारीले सडकमा उभिएर तपाईँले मास्क किन नलाउनु भएको भनेर जरिवाना काट्नुपर्ने अवस्था छ त्यस्तो अवस्था चाहिँ हुनु हुँदैन यदि यो कोभिड सङ्क्रमणबाट समाजलाई जोगाउने हो र आफू पनि जोगिने हो भने हरेक नागरिक सचेत हुनैपर्छ भिडभाड भएको ठाउँ छ भने उहाँहरू तर्किनुपर्छ त्यस्ता कुरामा प्रहरीले सङ्क्रमण न्यूनीकरण र सचेतनाका लागि झापाका विभिन्न स्थानमा समुदायसँगको साझेदारीमा काम गर्दै आएको छ त्यस अन्तर्गत मास्क वितरण भौतिक दूरी कायम स्थानीय तहले गरेको लकडाउन कार्यान्वयन भिडभाड व्यवस्थापन लगायतका कार्यहरू रहेका छन् सकेसम्म उहाँहरूले यहाँ भिड छ जान हुँदैन भन्ने कुरा बुझ्नुपर्छ र स्वास्थ्य सामग्रीहरू मास्कको प्रयोग सेनिटाइजरको प्रयोगका कुराहरू चाहिँ उहाँहरूले पनि सचेत भएर गर्नै पर्छ भारतसँग एक सय चौवालिस किलोमिटर सीमा जोडिएको झापाका नाकामा नेपाल प्रहरी र सशस्त्र प्रहरी खटाइएका छन् भने ड्युटीमा खटिएका चालिस सशस्त्र दुई नेपाल प्रहरी र एक नेपाली सेनाका कर्मचारीमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ झापाबाट शम्बु दाहालको रिपोर्ट मुलुकभर आज महिलाहरूको महान पर्व हरितालिका तीज मनाइँदैछ यस अवसरमा देशभर वर्तालु महिलाहरूले निष्ठापूर्वक भगवान शिव पार्वतीको पूजा आराधना गरिरहेका छन् भाद्र शुक्ल पक्षको तृतीय तिथिमा पर्ने भएकाले यस पर्वको नाम तृतीय शब्दबाटै तीज रहन गएको हो तीजलाई हरितालिका पर्व पनि भन्ने गरिन्छ पौराणिक कथन अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाऊ भनी सानैदेखि मनमा कल्पना गरेकी थिइन् तर उनलाई आफ्ना पिताले भगवान विष्णुसँग विवाह गरिदिन लागेको थाहा पाएपछि पार्वतीले सङ्गिनीसँग आफूलाई कसैले नदेख्ने ठाउँमा लुकाउन भनिन् सङ्गिनीहरूले उनलाई अनकन्ठवार गुफामा लगेर लुकाए त्यस अवस्थामा पनि उनले पानी समेत नखाई महादेवको प्रार्थना गरिरहन् उनले गरेको यो व्रतलाई हरितालिका भनियो यही व्रतका कारण उनको महादेवसँग विवाह पनि भयो यही प्रसङ्गको सम्झनामा आज पनि नेपाली महिलाहरूले तेजमा अन्न पानी समेत नखाई कठोर व्रत गर्दछन् यसरी व्रत गर्नाले परिवार सुख र अटल सौभाग्य प्राप्त हुने विश्वास छ तीजका दिन महिलाहरू राता रङ्गीन वस्त्र सुनका गरगहना टिका पोते डोरी धागो चुरा लगायत सौभाग्य सूचक आभूषण लगाई महादेवको पूजा गर्न शिवालयमा भेला हुने गर्दछन् शिव पार्वतीको आराधना गर्नुका साथै महिलाहरू आपसमा मिलेर सङ्गिनी गीत वा तीजको गीत गाएर नाचगान गरी दुःख सुख व्यक्त गर्दै मनोरञ्जन गर्दछन् तिजका दिनमा जसो भेटभाड हुने उपत्यकाका महादेव मन्दिरहरू यस वर्ष सुनसान देखिएका छन् कोरोना भाइरस संक्रमणबाट जोगाउन मन्दिर प्रवेशमा रोक लगाइएको हो पर्वकै बेला कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणका लागि उपत्यकामा निषेधाज्ञा जारी गरिएको हुँदा पनि शिव मन्दिरमा भक्तजनको भेला नदेखिएको हो पशुपतिनाथ मन्दिरमा भक्तजनको उपस्थिति नभएपछि पशुपत क्षेत्र पनि सुनसानै देखियो मन्दिरको मुख्य प्रवेश बन्द रहेकाले कतिले वरिपरिबाटै फूल प्रसाद चढाई भगवान शिवप्रति भक्तिभाव देखाएका थिए पशुपतिनाथ मन्दिरमा महाशिवरात्रि बाला चतुर्दशी र तीजमा विशेष मेला लाग्ने गरेको भए पनि यस वर्षको तीजमा विगतको जस्तो मेला देखिएन पशुपत क्षेत्रमा पर्ने कैलाश रुद्र गाडेश्वर शङ्कराचार्य मठ बागमती किनार वनकाली गौशाला क्षेत्रमा मानवीय चाप पनि देखिएन उता भक्तपुरको दरबार क्षेत्रमा अवस्थित पशुपति मन्दिर पनि सुनसान नै देखियो सहरको बीच भागमा पर्ने मन्दिर भएर पनि यहाँ भक्तजनको उपस्थिति खासै देखिएन पर्वमा गरिने पूजाआजा र भिडमा कोरोना संक्रमणको जोखिम उच्च हुने हुँदा मठ मन्दिरमा भक्तजनको ठूलो समूह नदेखिएको हो भक्तपुरको डोलेश्वर महादेव मन्दिरमा पनि भक्तजनको उपस्थिति न्यून नै रह्यो केही भक्तजन मन्दिरमा आएको भए पनि सामान्य पूजा गरी छिट्टै फर्कने गरेकाले मन्दिर प्राङ्गणमा जमघट र भिड देखिएन शिवालय र महादेव मन्दिर नगएका व्रतालुहरूले घरमै बसेर महादेव र पार्वतीको उपासना र पूजा आज गरी तीज मनाएका छन् क्यामरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नारायण भण्डारीको रिपोर्ट सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद समाधान गर्न गठित छ सदस्यीय कार्यदलले शनिबार आफ्नो प्रतिवेदन अध्यक्ष अध्यक्षद्वैलाई बुझाउने अन्तिम तयारी गरेको छ कार्यदलले पार्टीको नीति र निर्देशनमा सरकार सञ्चालन गर्नुपर्ने निष्कर्षसहित प्रतिवेदन बुझाउने तयारी गरेको हो कार्यदलको बैठक शुक्रबार बसेर शुक्रबारै प्रतिवेदन बुझाउने तयारी भए पनि कार्यदल सदस्य भीम रावल शुक्रबार अछाम जानु भएकाले शनिबार बैठक बसेर प्रतिवेदनलाई अन्तिम रूप दिई अध्यक्ष अध्यक्षद्वैलाई बुझाउने तयारीमा रहेको कार्यदल सदस्य सुरेन्द्र जानकारी पाण्डे कार्यदलले यसअघि पार्टीका उपाध्यक्ष वामदेव गौतमले सचिवालय बैठकमा प्रस्तुत गरेका छ शा बुधे सहमतिकै ओरपर रहेर प्रतिवेदन तयार पारेको हो जसमा प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओली पाँच वर्ष प्रधानमन्त्री रहने र महाधिवेशनपछि पार्टी अध्यक्ष हस्तान्तरण गर्ने उल्लेख छ अध्यक्ष पुष्पकमल दाहालले कार्यकारी अध्यक्षको हैसियतमा पार्टी सञ्चालन गर्ने गरी सहमतिको बुदा प्रतिवेदनमा उल्लेख गरिएको बताइएको छ त्यस्तै सरकारमा रहेका केही मन्त्रीहरूको समेत हेरफेर हुने तीनवटा प्रदेशको मुख्यमन्त्रीमा पनि हेरफेर गरेर नेताहरूको कार्यविभाजन मिलाउने पनि प्रतिवेदनको बुदामा उल्लेख गरिएको छ कार्यदलले तयार पारेको प्रतिवेदनमा पार्टीभित्र विगतदेखि देखिँदै दे आएको विवाद समाधानका लागि उचित निष्कर्ष सहित महत्वपूर्ण सुझावहरू तयार पारेको समेत कार्यदलका सदस्यले दावी गरेका छन् लामो समयसम्म पनि पार्टीभित्र उत्पन्न विवाद समाधानमा अध्यक्ष द्वेले समेत पटक पटक संवाद गरे पनि समाधान निकाल्न नसकेपछि गत शुक्रबार पार्टी महासचिव विष्णु पौडेलको संयोजकत्वमा छ सदस्यीय कार्यदल गठन गरेको थियो कार्यदलमा नेता भीम रावल सुरेन्द्र पाण्डे पम्फा भूषाल शङ्कर पोखरेल जनार्दन नेपालका लागि चिनिया राजदूत हाउ याङछिेले जनता टेलिभिजनले चीनबाट प्राप्त चलचित्र टेलिश्रृंखला वृत्तचित्र लगायतका सामग्रीहरू प्रसारण गर्न लागेकोमा खुशी व्यक्त गर्नु भएको छ वहाँले नेपाल चीन दौतीय सम्बन्धको पैसठीऔ वार्षिक उत्सव मनाउने सन्दर्भमा जनता टेलिभिजनबाट प्रसारण हुने यी सामग्रीहरूले चिनिया सर्वसाधारण जनताको समसामयिक जीवनस्तर र शैली प्रतिविम्बित गर्ने बताउनुभयो साथै प्राचीन रेशमी मार्ग सिल्क रोडका पुरातात्विक क्षेत्रको पनि जानकारी दिने उहाँको भनाइ छ राजदोयांशीले दुई देश र जनताबीच आपसी समझदारी बढ़ाउने गरी उत्पादन गरिएका सामग्री प्रसारण गर्न सक्छ Happy to learn that Janata Television, in order to celebrate the 65th anniversary of diplomatic relations of our two countries, has imported Chinese films, television series, documentaries, and extra. These programs depict the ordinary people's life. of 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 contemporary China, and some of them tell us the historic stories of ancient Silk Road. नेपालीहरूको सुखद जीवनको कामना गर्दै वहाँले चिनियाँ प्रसार सामग्री हेरेर आनन्दित भइने बताउनु भएको छ चीनले अघि सारेको बेल्ट एन्ड रोड बीआरआई अन्तर्गत सन् दुई हजार सत्रमा भएको द्विपक्षीय समझदारीले नेपाल र चीनबीचको सहकार्य मार्फत समृद्धि प्राप्त भई यो सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विश्वास लिनु भएको छ the cooperation within the framework of belt and Road initiative in 2017 the cooperation between the two countries has ushered in a new stage the connectivity of people is an important part of bri वहाँले चिनिया राष्ट्रपति से चिङफिङले गत वर्ष गर्नुभएको नेपालको राजकीय भ्रमणले दुई देश बीचको जनसम्बन्ध अझै निकट बनाउन महत्वपूर्ण सहयोग गरेको बताउनुभयो हालैका वर्षहरूमा चिनिया राजदूतावासले सञ्चालन गरेका विभिन्न सांस्कृतिक कार्यक्रमले दुवै देशका जनतालाई अझै नजिक ल्याएको उहाँको भनाइ छ अर्थमन्त्री युवराज खतिवड़ा र विश्व ब्याङ्कका दक्षिण एसिया क्षेत्रका उपाध्यक्ष हार्डबीग शेफरबीच कोरोना भाइरसले नेपालको अर्थतन्त्र स्वास्थ्य क्षेत्र र जनजीवनमा पारेको प्रभावका विषयमा छलफल भएको छ कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणमा नेपाल सरकारले हालसम्म चालेका कदमहरू तथा विश्व ब्याङ्कको सहयोगमा सञ्चालित आयोजनाहरूबारे भिडियो कन्फरेन्स मार्फत छलफल भएको अर्थ मन्त्रालयले जनाएको हो छलफलमा अर्थमन्त्री खतिवड़ाले विश्व ब्याङ्कबाट कोरोनाको असर न्यूनीकरण गर्न तत्काल सहयोग उपलब्ध गराएकोमा धन्यवाद दिँदै स्वास्थ्य जोखिम न्यूनीकरण तथा आर्थिक पुनरुत्थानका कार्यक्रमलाई निरन्तरता दिन थप सहयोगको लागि अनुरोध गर्नुभयो अर्थमन्त्रीले प्रतिकूलताका बावजुद नेपालले समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सकेको बताउनु भएको थियो विश्व ब्याङ्कका उपाध्यक्ष स्टीफरले पोर्टफोलियो कार्यान्वयनमा नेपालको प्रगति पूर्व निर्धारित लक्ष्यको तुलनामा राम्रो रहनुका साथै दक्षिण एसियाली क्षेत्रमै उत्कृष्ट भएकोमा अर्थमन्त्री खतिवड़ालाई धन्यवाद दिनुभएको थियो यस्तै कोरोनाको नकारात्मक प्रभावका बावजुद नेपालको समग्र अर्थतन्त्र सकारात्मक रहेकोमा उपाध्यक्षले प्रशंसा गर्नुभएको मन्त्रालयले जनाएको छ एकतर्फी रूपमा सम्झौता रद्द गर्ने सरकारी निर्णय खारेजीको मागसहित ओम्नी समूहले दायर गरेको रिटमा अन्तरिम आदेश जारी गर्न सर्वोच्चले अस्वीकार गरेको छ ओम्नी समूह अन्तर्गतको ओबीसीआई तर्फबाट अमिर लामिछानेले सर्वोच्चमा भदौ भतौद्ई गते रिट दायर गर्नुभएको थियो सो रिटमाथि न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले पन्ध्र दिनभित्र दुवै पक्षलाई छलफलमा बोलाउने आदेश गरेपछि ओम्नीले सरकारसँग क्षतिपूर्ति माग गरेको विषय सार्वजनिक भएको हो सम्झौता तोड्ने लगायतका कार्य सरकारका तर्फबाट भएकाले त्यसको क्षतिपूर्ति कम्पनीले पाउनुपर्ने दावी रिटमा गरिएको छ करार अन्त्य भइसकेको र मध्यस्थता नियुक्तिको प्रक्रिया चलिरहेको जानकारी गराएकाले अन्तरिम आदेश जारी गर्न नपरेको सर्वोच्चको आदेशमा उल्लेख छ सर्वोच्चले मुद्दालाई अग्राधिकार प्रदान गरेको छ यस्तै कालो सूचीमा राख्न सरकारले गरेको निर्णय गैर कानूनी भएकाले तत्काल रोक्न पनि विश्वव्यापी महामारी बनेको कोरोनाका कारण स्वदेशमा मात्र नभई विदेशमा समेत उद्योग धन्दा कल कारखाना एवं व्यवसाय बन्द हुँदै गएका छन् कोरोनाले ठूलो संख्यामा युवाहरू बेरोजगार भई घर फर्किने क्रम बढ़ेसँगै रोजगारी र स्वरोजगारी उपलब्ध गराउने कार्य ठूलो चुनौती बनेको छ कोरोना भाइरस संक्रमणबाट विश्वभर धेरैको रोजगारी गुम्ने खतरा बढेसँगै सरकारले रोजगारी सिर्जना गर्न नयाँ विशेष कार्यक्रम ल्याउनु पर्ने देखिएको छ महामारीमा सर्वसाधारणको स्वास्थ्य सुरक्षालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने त छँदैछ छा। अर्कातिर रोजगारी उपलब्ध गराएर अर्थतन्त्रका विभिन्न क्षेत्रलाई चलायमान गर्नु आजको चुनौती हो देश बाहिर रहेका नेपालीहरूको रोजगारी पनि ती देशहरूको आर्थिक स्थिति खस्किनाले सङ्कटमा परेको छ यही महामारीका बीच सरकारले युवा तथा साना कोषको उपाध्यक्ष नियुक्त छ उद्योग धन्दा एवं सेवा क्षेत्रमा रोजगारी कटौती हुँदै गएको अहिलेको अवस्थामा युवाहरू निराश भइरहेको समयमा नयाँ नियुक्ति भएको हो यस्तो अवस्थामा सुरक्षित तवरले कोभिडले थपेको चुनौतीका बीच सम्भावनाहरू खोजेर सरकारले आफ्ना योजना अगाडि बढाउनु पर्नेछ सरकारको कोष अब यसको दायित्व देशमा गर्ने र अब हाम्रो नीति कार्यक्रम बजेटले पनि थोरै हिसाबमा अब पाँच सात लाखको सङ्ख्यामा नेपाली युवाहरूलाई स्वरोजगार बनाउनुपर्छ भनिएको छ होइन त्यस कारणले अब यो युवाहरूको बिचमा स्वरोजगार सृजना गर्ने कोषको दायित्व चाहिँ अब यो कोभिड नाइन्टिनका बावजुद पनि बढेर गएको स्थिति छ सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने राष्ट्र निर्माणको ऐतिहासिक राष्ट्रिय लक्ष्य हासिल गर्न देशमा भएका सम्पूर्ण युवा शक्ति र स्रोत साधनको परिचालन गर्ने भनेको सरकारले देशको युवा जनशक्तिलाई स्वरोजगार बनाउन पहल कदमी गर्दै आएको भने पनि आशाति सफलता प्राप्त गर्न सकेको छैन कोरोनाका कारण झन यसमा प्रहार भएको छ नेपालमा वर्षेनी पाँच लाख भन्दा बढी श्रम गर्न सक्ने युवा श्रम बजारमा आउँछन् सक्रिय जनशक्तिलाई देशमा नै रोजगारी सिर्जना हुन नसक्नाले वर्षेनी लाखौँ सङ्ख्यामा युवा शक्ति रोजगारको लागि विदेशी नै गरेको कटु यथार्थ हामी बिच छ अहिले कोरोनाको कारण सबैतिरको रोजगारी बारेको समस्या बढ्दा युवाको छटपट्टिलाई सरकारले यथोचित सम्बोधन गर्नै पर्छ युवाहरूको बिचमा जुन छटपट्टि छ त्यो छटपट्टिलाई सम्बोधन गर्नुपर्ने स्थिति छ र अब हामीले दिनमा दुई गुणा रातमा चार गुणा काम का गर्नुपर्ने स्थिति छ स्वरोजगारको कोषको भूमिका चाहिँ अझै बढेर गएको छ र अब हामीले चुनौतीका बिचमा सम्भावनाहरू खोजी गर्नुपर्नेछ कोरोनाको कारण उत्पन्न समस्याले दैनिक हजारौँको सङ्ख्यामा रोजगारीका लागि विदेश भौँतारिनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने पाठ सिकाएको छ यो बेला अप्ठ्यारोमा परेका कामदार र श्रमिकका निम्ति तत्काल राहत उपलब्ध गराएर उनीहरूको जीवन जोगाउनु सरकारको दायित्व हो हरिशरण नेउपानी काठमाडौँ सरकारले कोरोना भाइरस सङ्क्रमण रोकथाममा भएको साउन मसान्तसम्मको खर्च विवरण सा सार्वजनिक गरेको छ आज मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले तेह्र अर्ब छत्तिस करोड रुपैयाँ भन्दा बढी रकम खर्च भएको विवरण सार्वजनिक गर्नु भएको हो डाक्टर खतिवडाका अनुसार गत चैतबाट साउन मसान्तसम्म कोरोना नियन्त्रण तथा रोकथामका लागि सरकारले तेह्र अर्ब छत्तिस करोड सत्तरी लाख रुपैयाँ बराबरको खर्च गरेको छ यो खर्च गर्ने चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय दुई अर्ब सत्र करोड रक्षा मन्त्रालय दुई अर्ब सैँतिस करोड गृह मन्त्रालय बिस करोड त्रासी लाख पराष्ट्र मन्त्रालयबाट छ लाख संस्कृति पर्यटन मन्त्रालयबाट पर चार करोड उन्चास लाख सहरी विकास मन्त्रालयबाट एक करोड उन्तिस लाख र कोविड कोषबाट त्यस अतिरिक्त भएको थप खर्च एक अर्ब तिन करोड यो चाहिँ विभिन्न निकायहरूलाई गएको प्रदेश र स्थानीय तहमा पनि गएको पैसा पनि यहाँ छ सरकारले विदेशी मुलुकहरूमा अलपत्र परेका नागरिकहरूलाई भदौती सोह्र गतेबाट उद्धार गर्ने भएको छ भाद्र सोह्र गते तदनुसार सेप्टेम्बर एक दुई हजार बिसदेखिको उडान तालिका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रकाशित गर्ने काठमाडौँ उपत्यकामा कम्तीमा पनि छ हजार आइसोलेसन बेड निर्माण गर्ने निर्णय सरकारले गरेको छ उपत्यकाभित्र रहेका अस्पतालहरू मेडिकल कलेजहरू निजी र सामुदायिक अस्पतालहरूमा कम्तीमा छ हजार आइसोलेसन बेड निर्माण गरिने भएको हो यसै गरी अन्तर्राष्ट्रिय क्षेत्र र अन्तर जिल्ला आवागमनलाई पनि थप कडाई गर्ने निर्णय मन्त्री परिषदले गरेको छ आवश्यकता अनुसार अन्य निजी सामुदायिक एवं शिक्षण अस्पताल र स्वास्थ्य प्रतिष्ठान समेतलाई प्रयोगमा ल्याई हाललाई कम्तीमा छ हजार आइसोलेसन बेडको प्रबन्ध गर्ने आवश्यकता अनुसार यसमा थप व्यवस्था गर्दै जाने यस्तै बाढी पहिरोमा परिमृत्यु भएका परिवारलाई प्रति परिवार दुई लाख र एक परिवारमा एक जना भन्दा बढीको मृत्यु भएमा प्रति मृतक एक लाखका दरले उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको छ कैलालीमा निर्माणाधीन नेपाल भारत सीमा जोड्ने सडक खण्ड कालोपत्रे गरेको एक महिना नबित्दै फुट्न थालेको छ कमसल निर्माणका कारण सडकका बीच भागमा चिरा परेको स्थानीयको भनाइ छ कैलालीमा निर्माणाधीन नेपाल भारत सीमा जोड्ने सडक खण्ड कालोपत्रे गरेको एक महिना नबित्दै फुट्न थालेपछि स्थानीय आक्रोशित बनेका छन् सडक निर्माण निर्धारित समयभन्दा निकै ढिलो गरी भइरहे पनि कमसल निर्माणले सडकको अवस्था नाजुक बन्दै गएको छ अब हाम्रो भारतको चन्दन देखि फुलबारी हुँदै चौमालासम्म बत्तीस किलोमिटर रहने सडकको पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोड्नेछ चौध किलोमिटर सडक कालोपत्रेका लागि आर्थिक वर्ष दुई हजार चौरात्तर पचहत्तरमा कन्स्ट्रक्सन प्राली काठमाडौँसँग अठार करोड रुपियाँमा ठेका सम्झौता भएको छ अनुसार गर्नुपर्ने कम्प्याक्सन थियो त्यो चाहिँ भएन अब एकैचोटि फाइनल फाइनल लेभलमा ल्याएर उहाँहरूले चाहिँ कम्प्याक्सन गर्नुभयो र त्यो चाहिँ कम्प्याक्सन भएन यसलाई त्यसलाई चाहिँ सेटलमेन्ट गर्नको लागि टाइम दिनु पर्थ्यो त्यहाँनिर माटो बस्थ्यो बेस पनि त्यसै अनुसार बस्थ्यो तर त्यो चाहिँ बस्न पाएन दोस्रो पटक थपिएको म्यादमा काम गरिरहेको निर्माण कम्पनीले दुई हजार सतहत्तर कार्तिक पच्चिस गतेसम्म काम सम्पन्न गर्नुपर्नेछ कार्तिक पच्चिस गतेसम्म यसको म्याद छ यसमा लगभग सबै काम सकिसकेको छ अब अन्तिमको बाह्र सय मिटर जति बाँकी छ चा। अनि त्यसपछि चाहिँ साल कोर्साल आएको पनि अलिकति काम छ यसपालिको बाढीले गर्दा त्यो अहिले चाहिँ पानी अथा धेरै परेकोले गर्दा पानी हामीले लगाएको ग्यारीहरूभन्दा पनि माथि आएकोले गर्दा केही सडकहरूमा चाहिँ चिरा परेको छ ग्यारी अलिकति लन्चिङ अलिक तलतिर गएर अरू चाहिँ त्यस्तै हो कामहरू राम्रै भइरहेको कैलालीको कैलारी गाउँपालिका धनगढी उपमहानगरपालिका र गौरीगङ्गा नगरपालिकामा गरेर चार ठाउँमा चन्दन चौकी फुलबारी चौमाला सीमा सडक निर्माण भइरहेको हो निर्माणाधीन सडक अन्तर्गत धनगढी उपमहानगरपालिकाको कनरी क्षेत्र स्थित एक हजार दुई सय मिटरमा जङ्गल परेको छ त्यसमा चाहिँ राष्ट्रिय वन परेकोले गर्दा केही रुखहरूलाई हामीले भर्षक छल्ने गरेर चाहिँ काम गरेका छौँ होइन अब एकदम सडकको एजमा चाहिँ ती रुखहरू छन् तिनले चाहिँ त्यति हामीलाई असर गर्दैन हामी साढे तपाईँको साढे पाँच मिटर लगभग हाम्रो त्यसमा चौडाइ आउँछ सडक निर्माणले छोटी भन्सार कार्यालय स्थापनामा सहयोग पुग्नुका साथै स्थानीयको आवत जावतमा सहज हुनेछ कैलालीबाट लखन चौधरीको रिपोर्ट सिन्धुलीको दुधौली नगरपालिका ओडा नम्बर चार डकाहादेखि तिन पाटन गाउँपालिकाको चकमके जोडिने कृषि सडकको काम गुणस्तरहीन भएको स्थानीयले आरोप लगाएका छन् निर्माणाधीन पाँच किलोमिटर सडकमा कमसल सामग्री प्रयोग भएको पाइएको छ धनुषाको चिसापानीदेखि सिन्धुलीको नवलपुरसम्म जोडिने सडक अन्तर्गत डकाहा चकमके सडकमा कालोपत्रेको काम गुणस्तरहीन भएको स्थानीयले आरोप लगाएका छन् चिसापानी डकाहा चकमके बाहुन तिलपुङ चण्डी भन्ज्याङ नवलपुर खण्ड अन्तर्गत डकाहाबाट चकमके जोड्ने सडकको कालोपत्रेको काम भइरहे पनि गुणस्तरहीन निर्माण भइरहेको स्थानीयले आरोप लगाएका हुन् बन्दा बन्दा तलतिर तलतिर राम्रो बनाउने तलतिर नराम्रो अब तलतिर हेर्नु पिच भत्किँदै आएछ होइन मासतिर चाहिँ फेरि काम भइरहेछ उनीहरूको इस्टिमेट अनुसारको बनाएको भन्छ बना, हामीले यसमा पनि कम्प्लेन गर्यो सर तर उनीहरू भन्छ हाम्रो इस्टिमेटै यो किसिमको हो भन्छ पहिला हालेको छ अलकत्र छरेको छ त्यो माथि गाडी हिँड्दाखेरि पुरै पल्टेर आएको छ जनप्रतिनिधिले नै कालो पत्रेको काम गुणस्तरहीन भइरहेको जनाएका छन् यो बाटो जतिखेर चाहिँ गणेश पहाडीले लेने आद, ले नै यो बाटोलाई चाहिँ उहाँ पुर्याउनु पर्छ ढङ्गमा पुर्याउनु पर्छ भनेर उहाँ लाग्यो पर यसलाई चाहिँ जुन किसिमले आँख खुलाएर रकम हाल्न सफल गर्नुभएको थियो अहिले यो बिचमा आएर यो उहाँहरूबाट भएको छैन नभइसकेपछि यो बाटोले चाहिँ अब रूप लिएर अगाडि बढ्ला जस्तो चाहिँ अहिलेको अवस्थामा देखिएको छैन अब यसमा नगरको पनि लगभग ध्यान नगएको जस्तो यहाँ दुई हजार त्रिहत्तर साल फागुन तिन गते एसके रमण जेबीले आठ करोड चौवालिस लाखमा काम सक्ने भन्दै नेपाल सरकारसँग सडक निर्माणको सम्झौता गरेको थियो सडक सम्झौता भएको तीन वर्ष पुरा हुँदा पनि काम सम्पन्न हुन सकेको छैन प्रादेशिक सडक डिभिजन कार्यालयले सडकको गुणस्तर मापन गरेर मात्रै भुक्तानी दिने जनाएको छ सिन्धुलीबाट रविन्द्र भट्टराईको रिपोर्ट अब आर्थिक समाचार गृह मन्त्रालयले ब्याङ्कका कर्मचारीलाई नरोक्न निर्देशन दिएपछि शुक्रबारदेखि ब्याङ्क तथा वित्तीय संस्थाहरू खुलेका छन् मन्त्रालयले उपत्यका तीन जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई अत्यावश्यक सेवाभित्र रहेको ब्याङ्किङ प्रणाली सञ्चालनमा ल्याउन कर्मचारीलाई आउजाउ गर्न दिने वातावरण बनाउन निर्देशन दिएपछि प्रहरीले आवागमनमा खुकुलो नीति लिएको हो शुक्रबार ब्याङ्कको परिचय पत्र बोकेर हिँड्नेलाई सहजै हिँडडुल गर्न दिइएको थियो ब्याङ्कहरूले काठमाडौँ ललितपुर र भक्तपुरमा तीन शाखा कार्यालय खोल्ने निर्णय लिएका छन् मुख्य कार्यालय सञ्चालनमा आए पनि त्यही स्थानको अर्को शाखा भने बन्द हुनेछ मुख्य कार्यालयले जिल्लास्थित शाखादेखि ट्रेजरी आइटी कार्ड अनलाइन भुक्तानीमा सहजीकरण गर्नुपर्ने भएकाले खोल्ने भएको हो बिहिबार भने प्रहरीले ब्याङ्कका कर्मचारीलाई बीच बाटोमै रोकेको थियो स्थानीय प्रशासनको निर्देशनमा बिहिबार प्रहरीले ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई बाटैमा रोकेको हो त्यसपछि ब्याङ्कर सङ्घले बिहिबार ब्याङ्क नखोल्न सदस्य ब्याङ्कहरूलाई भनेको थियो नेपाल राष्ट्र ब्याङ्कले वैदेशिक रोजगारीमा गएका नेपालीहरूले परिवारका लागि पठाएको पैसा भुक्तानीका लागि काउन्टर सञ्चालन गर्न निर्देशन दिएको छ केन्द्रीय ब्याङ्कले मार्फत निर्देशन जारी गर्दै रेमिट्यान्स सेवा सुचारू गर्न निर्देशन दिएको हो कोरोना सङ्क्रमण जोखिमका का कारण काठमाडौँ उपत्यका लगायत मुलुकका सबै जस्तो स्थानमा गरिएको निषेधाज्ञा आदेशले रेमिट्यान्स भुक्तानी पनि प्रभावित भएको छ विदेशमा कार्यरत नेपालीले पठाएको पैसा यहाँका आफन्तले भुक्तानी नपाउँदा घर व्यवहार चलाउन अप्ठ्यारो पर्न सक्ने देखिएको भन्दै राष्ट्र ब्याङ्कले निर्देशन दिएको हो केन्द्रीय ब्याङ्कले स्थानीय प्रशासनको निषेधाज्ञा लगायतका आदेशको परिपालना हुने गरी आदेश अवधिभर विप्रेषण सम्बन्धी वित्तीय सेवा प्रवाह गर्न भनेको छ काउन्टर खोल्दा स्वास्थ्य सुरक्षासँग सम्बन्धित सबै मापदण्ड कायम गर्न पनि सूचनामा भनिएको छ राष्ट्र ब्याङ्कले सम्बन्धित स्थानीय प्रशासनसँग समन्वय गरी सम्भव भएसम्म निश्चित समयका लागि आलो पालो मिलाइ सकेसम्म न्यूनतम कर्मचारीबाट रेमिट्यान्स भुक्तानीको व्यवस्था मिलाउन भनेको छ सम्भव भएसम्म विप्रेषण भुक्तानी ब्याङ्कमार्फत हुने व्यवस्था मिलाउन राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ <Satola> सरकारले असहज परिस्थितिका कारण विदेशबाट फर्किने नागरिकलाई राख्न होटेल क्वारेन्टाइनसहित सूची सार्वजनिक गरेको छ जिल्ला सङ्कट व्यवस्थापन केन्द्र काठमाडौँले पर्यटन विभागसँगको समन्वयमा क्वारेन्टाइनमा राख्ने होटलहरूको सूचीसँगै दर रेट सार्वजनिक गरेको हो यसका लागि विदेशबाट चार्टर उडानबाट फर्कने व्यक्तिले विदेशबाटै होटल बुकिङ गर्नुपर्नेछ विदेशबाट फर्किने यात्रुले एउटा कोठाको प्रतिदिन प्रति व्यक्ति एक हजार आठ सयदेखि नौ हजार रुपियाँसम्मका कोठा लिन सक्नेछन् विभिन्न स्तरका होटलमा बस्न सकिने र त्यसमा खाना खाजाको व्यवस्था हुनेछ सूचीअनुसार अब विदेशबाट फर्किन दूतावासले सिफारिस गरेका व्यक्तिले काठमाडौँमा तोकिएका होटलमा आफूलाई पाएक पर्ने दर रेटमा होटल बुक गर्न सक्नेछन् विदेशबाट फर्किनेहरू दुईजनाले एउटा रुम सेयर गरेमा सस्तो पर्ने सूचनामा उल्लेख छ एक हजार आठ सय रुपियाँ तोकिएको होटेलमा रुम सेयर गरेर प्रतिव्यक्ति एक हजार पाँच सयसम्म पर्नेछ प्रशासनले साना तथा मजौला होटलमा बस्नेलाई एक हजार आठ सय पर्यटकीय स्तरका होटलमा बस्नेका लागि प्रति व्यक्ति दुई हजार पाँच सय स्टार तथा बोटिक स्तरको होटलका लागि प्रतिव्यक्ति तिन हजार पाँच सय रुपियाँ तोकिएको छ एक तारे होटलका लागि प्रतिव्यक्ति चार हजार दुई तारे होटलका लागि प्रतिव्यक्ति पाँच हजार तीन तारे होटलका लागि प्रति व्यक्ति छ हजार चार तारे होटलका लागि प्रति व्यक्ति आठ हजार र पाँच तारे होटलका लागि प्रति व्यक्ति नौ हजार रुपियाँसम्म तिर्नुपर्नेछ सशस्त्र प्रहरी बल एपिएफका छत्तिस खेलाडीमा कोरोनाको संक्रमण पुष्टि भएको छ लकडाउनका बेला एपिएफले खेलाडीहरूलाई प्रदेश नम्बर दुईमा सीमा सुरक्षाका लागि पठाएको थियो त्यहाँबाट फर्किएका जना मध्ये जनामा, जनामा कोरोना संक्रमण पुष्टि भएको हो यसअघि तीनजनामा कोरोना देखिएको थियो पछिल्लो पटक गरिएको परीक्षणमा थप जनामा कोरोना देखिएको एपिएफले जनाएको छ यो सँगै एपिएफ का कोरोना संक्रमित खेलाडीको संख्या उन्चालिस पुगेको छ उनीहरूलाई दहचोक र कृतिपुरमा क्वारेन्टाइनमा राखिएको छ प्रदेश नम्बर दुईबाट फर्किएपछि सबैलाई अनिवार्य क्वारेन्टाइनमा राखेर रा परीक्षण गरिएको थियो तर तीमध्ये छत्तिसजनामा पोजिटिभ देखिएको हो जसमा दहचोको क्वारेन्टाइनमा बिसजना राखिएको छ भने कृर्तिपुरको क्वारेन्टाइनमा सोह्रजनालाई राखिएको छ पोजिटिभ देखिएका खेलाडीहरू विभिन्न खेलको रहेको बताइएको छ संक्रमित खेलाडीको नाम गोप्य राखिएको छ एपिएफका खेलाडी सरलाई सिराहा पर्सा र बाराको सीमामा खटिएका थिए तेह्र दक्षिण एसियाली खेलकुद सागमा खेल सामग्री खरिदमा भएको अनियमितताका विषयमा छानबिन गर्न उपसमिति गठन भएको छ राष्ट्रिय खेलकुद परिषद राखेपाले सागको खेल राखे सामग्री खरिदमा भएको अनियमितता छानबिन गर्न उपसमिति गठन गरेको हो राखेप बोर्ड सदस्य गोविन्द प्रसाद भट्टराईको समय जगत्वमा गठन भएको पाँच सदस्यीय समितिले खेलका सामग्रीमा भएको अनियमितता छानबिन गर्नेछ उपसमितिलाई ब्याडमिन्टन खेलका सामग्री खेलाडीहरूले समयमा नपाएको प्राप्त खेल सामग्री गुणस्तरहीन रहेको भने उजुरीमाथि छानबिन गर्न जिम्मा दिएको छ अरू क्षेत्रबाट पनि खेलाडी प्रशिक्षकहरूले प्रमाणसहित उजुरी गरेमा राखे पर मन्त्रालयले छानबिन गर्ने बताइएको छ कतिपय सामग्रीको चाहिँ गुणस्तर चित्तबुद्ध छैन कतिपय सामग्रीहरू चाहिँ को चाहिँ सार्वजनिक चाहिँ आह्वान गरेको बमोजिमको स्टोर दाखिला गरेको छैन अथवा कतिपय सामग्रीहरू स्टोर दाखिला अनुसारको खेलाडी प्रशिक्षकले प्राप्त गर्न सकेका छैन अथवा प्राप्त गरेका सामग्री पनि लामो समयपछि केही सुविधा केही रकम पनि निकै लामो समयपछि खेलाडीहरूले प्राप्त गरे किनकि निकै महिनासम्म त्यो जिम्वार पदाधिकारीले राखे, राखे। उपसमितिमा राखेप तालिम तथा प्रशिक्षण विभागका प्रमुख अर्जुन बहादुर बिक राष्ट्रिय टिम तयारीका प्रमुख महेन्द्र कुमार राई कानुन शाखा प्रमुख नारायण अर्याल र लेखा अधिकृत पास्वाङ फिजिङ शेर्पा हुनुहुन्छ हाल देशभर मौसम आंशिकदेखि सामान्यतया बदली भई केही स्थानमा वर्षा भइरहेको छ आज राति देशभरको मौसम सामान्यतया बदली रहे केही स्थानमा मेघगर्षण र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण अन्त्यमा आजको डायरी मुलुकभर आज महिलाहरूको महान पर्व हरितालिका तीज मनाइँदैछ यस अवसरमा देशभर प्रतालु महिलाहरूले निष्ठापूर्वक भगवान शिव पार्वतीको पूजा आराधना गर्दैछन् तर कोरोना भाइरस संक्रमणबाट जोगाउन मन्दिर प्रवेशमा रोक लगाइएको छ तीजका दिनमा जसो भेडभाड हुने महादेव मन्दिरहरू यस वर्ष सुनसान रहेका छन् नेपालमा कोरोना भाइरसबाट थप एघार जनाको मृत्यु भएको छ यो सँगै मृतकको संख्या एक सय सैतिस पुगेको छ आज आठ सय अडतीसजना नयाँ संक्रमित थपिएका छन् जसमध्ये दुई सय बयानब्बे महिला र पाँच सय छ्यालिस पुरूष रहेका छन् यो सँगै कुल संक्रमितको संख्या तीस हजार चार सय त्रियासी पुगेको छ नेपालका लागि चिनिया राजु हाउ याङ्छीले जनता टेलिभिजनले चीनबाट प्राप्त चलचित्र टेलिश्रला वृत्तचित्र लगायतका सामग्री प्रसारण गर्न लागेकोमा खुशी व्यक्त गर्नु भएको छ राजुत याङ्छीले दुई देश र जनताबीच आपसी समझदारी बढ़ाउने गरी उत्पादन गरिएका सामग्री प्रसारण गर्न सहयोग गर्ने सबैमा आभार समेत व्यक्त गर्नु भएको छ रूसी राष्ट्रपति भ्लादिमिर पुटिन का कट्टर आलोचक एलेक्सी नावल्नीलाई बीस दिइएको आशंका रूसमा भएको भ्रष्टाचार र पुटिनको मनोमानी शासन विरुद्ध अभियान चलाउँदै आएका नावल्नीलाई चियामा बीस हालेर तेह्रौं दक्षिण एसियाली खेलकुद सागमा खेल, साग खेल सामग्री खरीदमा भएको अनियमितताका विषयमा छानबिन गर्न उपसमिति गठन भएको छ राष्ट्रिय खेलकुद परिषद राखेपछि सागको खेल सामग्री खरीदमा भएको अनियमितता छानबिन गर्न उपसमिति गठन गरेको हो जनता समाचार ओहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता, जनता, का जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची भिडभाडबाट टाढे नमस्कार